नमस्ते गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल स्वागत छ सबैजनालाई कुर्मिटी एकी युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू दुबईमा रहेको एउटा प्रतिष्ठ कम्पनीबाट दुई सयजना नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ साथीहरू यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ दुबईको कुन कम्पनीबाट डिमान्ड आएछ के कामको लागि डिमान्ड छ त्यो सम्पूर्ण डिटेल म तपाईँहरूलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा उन्छा रीड बट्टम दिखी रीड बट्टम गरे गरे मा आज यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ रेड कलर बटन दबाएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् साथीहरू च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेशन बेल आउँछ यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि र तपाईँहरूले इन्स्टाग्राम र फेसबुक चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ तपाईँहरू त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस् ल साथीहरू भिडियो सुरु गरौँ साथीहरू जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ यहाँ स्क्रिनमा पपरि भइरहेछ र माथि लेखेछ डिटिसी डिटिसी युएको डिटिसी कम्पनीमा रोजगार त्यस्तै यहाँ चाहिँ साथीहरू डिटिसी भनेको एउटा यो डिटिसी ठुलो कम्पनी छ दुबईको डिटिसी भनेको दुबई ट्याक्सी कर्पोरेसन हुन्छ आरटिए होइन अब जतिजना दुबई गएर आइसकेको छ फर्केर आइसकेछ र जतिजना दुबईबाट यो भिडियो हेरिरहेछ सबैजनालाई थाहा नै छ आरटिए आरटिए होइन सरी आरटिए कम्पनी चाहिँ कस्तो ठुलो छ भनेर किनभने साथीहरू यो ट्याक्सी ड्राइभर यो ट्याक्सीको कम्पनी छ आरटिए भनेको दुबईमा जति ट्याक्सीहरू चलिरहेछ सबै आरटिए कम्पनीको छ त्यही त्यही भएर यहाँ चाहिँ डिटिसी लेखाइरहेछ दुबई दुबई ट्याक्सी कर्पोरेसन यो चाहिँ कम्पनीको नाम भइसक्यो र यो डिमान्डलाई नेपाल वैदेशिक रोजगार विभागले जुन डेटमा अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति पनि देखाइरहेछ दुई हजार उनासी एक महिना सत्ताइस गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरिदिएछ र यसको जुन लट नम्बर छ सा साथीहरू टू सिक्स टू सिक्स टू सेवेन फाइव सिक्स टू सिक्स टू सेवेन फाइव सिक्स रहे यहाँ साथी कामदार को पद दिखाई रे ड्राइवर दुबई टैक्सी ड्राइवर को लिए यहाँ दुई पुरुष को रिक्वायरमेंट सैलरी चाहिए साथी दुई हजार एडी होी करेंसी में सड़सटी हजार दुई सौ बीस रुपया अब इिनी चाहिए साथी अब टाइम को सुविधा कंपनी को नियमअुसार दिश हप्तामा चाहिँ साथीहरू छ दिन काम गर्नुपर्छ र एक दिनमा आठ घन्टा ड्युटी गर्नुपर्छ वार्षिक विधा चाहिँ कम्पनीले आफ्नो नियमअनुसारले दिन्छ र खाना बस्ना चाहिँ कम्पनीले दिनेबाट एग्रिमेन्ट चाहिँ दुई वर्षको हुन्छ अब साथीहरू यसको इन्टरभ्यू चार पाँचवटा ठाउँमा छ र चार पाँचवटा डेटमा छ यहाँ चाहिँ कुन कुन ठाउँमा र कुन कुन कहिले कहिले छ त्यो सम्पूर्ण डिटेल यसमा लेखेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ दुई जेठ सात गते एक्काइस मई दुई हजार बाइसमा हुनेछ त्यस्तै यहाँ चाहिँ साथीहरू दुई नम्बरमा लेखेछ अन्तर्वार्ता होटल टाइमलेस टाइमलेस बीर्ता मोड दुई हज़ार उन्सी जेठ आठ गते आठ गते 22 मई दुई हजार बाईस में होने तस्त यहाँ चाहिए साथी तीन नंबर में अंतर्वाता लंडन होटल इटहरी में दु हजार जेठ नौ गते तेईस मई दुई हज़ार बाईस में होने तस्त यहाँ चाहिए साथी अंतर्वाता होटल ग्रैंड है फाइनल्स रेस्टुरेंट एंड लज उलर्ली में और लेमा दु हज़ार उन्सी जेठ दस गतें चौबीस मई दुई हज़ार बाईस में होने तस्ते यहाँ साथी लिखे अंतर्वाता होटल रेड कारपेट होइन रेड कार्पेट चितवनमा दुई हजार उनासी जेठ एघार गते पच्चिस मई दुई हजार बाइसमा हुनेछ आज चाहिँ साथीहरू अठार मई भइसक्यो तपाईँहरू जान चाहनुहुन्छ भने यो यो ठाउँमा यो यो डेटमा चाहिँ इन्टरभ्यू छ तपाईँहरू जान चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् म मेन पावरको पनि कन्ट्याक्ट नम्बर दिन्छु र जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम छ गाइडलाइन्स रिक्वायरमेन्ट सर्भिस प्राइभेट लिमिटेडमा यो डिमान्ड छ अब साथीहरू यो डिमान्ड चाहिँ हन्ड्रेड पर्सेन्ट रियल छ कि छैन त्यो चेक गर्नको लागि म आफ्नो ल्यापटपको स्क्रिनमा गएर जान्छु अनि त्यहीँ गएर सम्पूर्ण डिटेल म तपाईँलाई दिन्छु मेन पावरको ल साथीहरू हिँड्नु ल्यापटपको स्क्रिनतर्फ ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र ल्यापटपमा ल्यापटपको स्क्रिनमा आएर नेपाल वैदेशिक रोजगारको दुईटी पेज चाहिँ ओपन गरेर छु एउटा यो, यो पेज छ र एउटा जुन पेजमा चाहिँ जब सर्च हुन्छ यो दुईटी पेज म चाहिँ ओपन गरेर राखेको छु अब म तपाईँहरूलाई दुईटै पेजमा चाहिँ यो डिमान्डलाई चाहिँ प्रुफ गरेर देखाइदिन्छु यो डिमान्ड चाहिँ हन्ड्रेड पर्सेन्ट रियल छ कि छैन त्यो चेक गर्नको लागि म सबभन्दा पहिला जुन एलटी नम्बर थियो दुबईको त्यो एलटी नम्बर म यसमा टाइप गर्छु टू सिक्स टू सेभेन टू सिक्स टू सेभेन फाइव सिक्स थी ये गिर मैं खोज्स में क्लिक करूँ खोजन में क्लिके यहाँ रिजल्ट आँच रिजल्ट आए पाइड में चाहिए डिमाण चाहे लिस्टेड कि जो डिमाण्ड मैं देखा डीटीसी कंपनी को दुबई को जो डीटीसी कंपनी डिमां आए डिमाण तो यहाँ म यहाँ म स्क्रोल डाउन करूँ डाउन करे यहाँ चाहिए तब हे यहाँ मेन पावर को नाम दिखाई रहा गाइड गाइडलाइंस रिक्वायरमेंट सर्विस प्राइवेट लिमिटेड यहाँ चाहे साथी कंट्री एलटी नंबर दिखाई टू सिक्स टू सेन फाइव सिक्स कंट्री इएईबाट आएछ कम्पनीको नाम दुबई ट्याक्सी कर्पोरेसन आरटिए यो चाहिँ साथीहरू गभर्मेन्टको कम्पनी छ ठुलो कम्पनी छ तपाईँहरू ड्राइभरमा जान चाहनुहुन्छ भने यो कम्पनीमा जानुहोस् पर्फेक्ट कम्पनी छ म चाहिँ दुबई रिटर्न मान्छे हो अब यहाँ चाहिँ अप्रुभल डेट देखाइरहेको छ दुई हजार बाइस पाँच महिना दस तारिकमा यो डिमान्ड चाहिँ अप्रुभल भएको थियो आठ दिन अगाडि नै यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको छ यहाँ चाहिँ दुबई ट्याक्सी ड्राइभर होल्डिङ भाइलेड इए जिसिसी एचसिएल हाई त्यस्तै यहाँ चाहिँ दुई सय मान्छे दुई सय मेनको डिमान्ड छ सेलेरी दुई दु हजार एडी स फुड अकोमोडेसन कंपनी दिशा ड्रग्स दुई वर्ष दुई वर्ष को सर्विस आर अदर फीस में चाह जीरो लिखे चा। अब साथी कंपनी को डिमाण्ड चाहे कहीं इंटरभ्यू जो डेट में मैं इंटरव्यू भं तो डेट में इंटरभ्यू छाइना तो चेक करना को नाम चाहिए कपी को ना अर्को पेज में जानु र यहाँ चाहिँ पुरुष सिलेक्ट गर्छु किनभने म पुरुषको डिमान्ड म तपाईँहरूलाई देखाएको थियो यहाँ चाहिँ म दुबई सिलेक्ट गर्छु युएई सिलेक्ट गर्छु युएई युएई कहाँ छ यहाँ छ युएई सिलेक्ट गर्छु युएई सिलेक्ट गरेपछि रोजगारदाता कुन कम्पनीले कम्पनीको नाम चाहिँ म कपी गरेको यहाँ चाहिँ पेस्ट गर्छु पेस्ट गरेपछि यहाँ चाहिँ खोज्छु यो साइडमा चाहिँ नाम छ यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ जुन यहाँ चाहिँ टु सिक्स टू सेभेन फाइभ सिक्स छ होइन यो एलटी नम्बर म तपाईँहरूलाई देखाएको थियो यसको चाहिँ साथीहरू सात दिनको डेडलाइन छ होइन यसैमा चाहिँ साथीहरू अझ अझै छ बाइक राइडरको ट्याक्सी ड्राइभरको यसैमा चाहिँ साथीहरू धेरै डिमान्डहरू छ तपाईँहरू जान चाहनुहुन्छ भने यो सबै डिटेल्स म तपाईँहरूलाई दिन सक्छु होइन तपाईँहरू भन्यो भने यहाँ चाहिँ साथीहरू यसको तेह्र दिन टाइम छ यसको पनि तेह्र दिन र यसको चाहिँ सात दिन अहिले म यसको बारेमा कुरा गर्छु भने यसको भ्यू डिटेल्समा म क्लिक गरेर तपाईँहरूलाई देखाइदिन्छु यसैमा चाहिँ साथीहरू बाइक राइडरको पनि डिमान्ड छ त्यो पनि म भिडियो बनाउँछु तपाईँहरू भन्यो भने तपाईँहरू कम्प कमेन्ट गर्यो भने भिडियो यो भिडियोमा चाहिँ कमेन्ट गर्यो भने यहाँ चाहिँ हेर्नुहोस् कुन कुन ठाउँमा कुन कुन डेटमा चाहिँ इन्टरभ्यू छ त्यो सम्पूर्ण डिटेल्समा यसमा लेखेछ साथीहरू तपाईँहरू जान चाहनुहुन्छ भने अप्लाई गर्नुहोस् होइन ल साथीहरू आजको भिडियोमा यहीँसम्म सम्पूर्ण डिटेल म तपाईँलाई दियो र साथीहरू एउटा या कुरा यो मेन पावरको नम्बर दिन सकेन त्यसको लागि म चाहिँ यहाँबाट यसको मेन पावरको नाम चाहिँ डाइरेक्ट यहाँबाट कपी गर्छु म तपाईँलाई देखाइदिन्छु यो मेन पावरको नाम कपी गरेपछि यसको कन्ट्याक्ट नम्बर के हो भनेर होइन अब धेरैजना कन्ट्याक्ट गर्न सक्दैन भने भिडियो बनाएर मलाई फाइदै छैन अब यहाँ त्यहाँ चाहिँ म सम्बन्धित निकायमा आएर इजाजत प्राप्त संस्थामा म क्लिक गरिसकेछु यहाँ आएपछि म तपाईँलाई देखाइदिन्छु यसमा चाहिँ यो नाम चाहिँ पेस्ट गर्छु यहाँ चाहिँ नाम पेस्ट गरेपछि यहाँ चाहिँ पेस्ट गर्छु नाम होइन ना। यसमा चाहिँ सबै मेन पावरहरू हुन्छ चु। यहाँ नाम पेस्ट गरेपछि सर्च गर्छु सर्च गरेपछि यहाँ चाहिँ रिजल्ट आउँछ म तपाईँलाई देखाइदिन्छु यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् पर्मिसन नम्बर आइसकेको छ दस एकसट्ठी स्लाइस जिरो त्रिसठी स्लाइस चौसठी गाइडलाइन्स रिक्वायरमेन्ट सर्भिस प्राइभेट लिमिटेड काठमाडौँ एनपी थ्री टोखा रोड काठमाडौँ बागमती र कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेको छ मेन पावर स्टाटसमा अहिलेसम्म एक्टिभ नै छ भ्यू में म्लिक कर इसको संपूर्ण डिटेल आँच इसको संपूर्ण कंटैक्ट नंबर आई सके तंटैक्ट नंबर उठा री टैक्स ड्राइवर में जान चाहूँ चा इस कंटैक्ट करी यहाँ मैं थी इसमें धेरे बाइक राइडर को डिमांड सब कमेंट गयो को बारे में भिडियो बनाई दी लाथी आज को भिडियो में यहींम साथी भिडियो रायो भिडियोला एटा लाइक और साधी सेयर कर दिवन होगा ल साथी अब म भेटूँ नेक्स्ट भिडियो में थैंक्स फर वाचिंग